आज साउन महिनाको पहिलो सोमबार देशभरका शिव मन्दिरहरूमा आज भक्तजनहरूको पूजा गर्ने भिड लागेको छ। यसै क्रममा आज हामी काठमाडौँ जिल्लाको उत्तरी भेगमा अवस्थित टोखा नगरपालिकाको वडा नम्बर 1 को झोरमा मौडेश्वर महादेव भएको स्थलमा आज हामी पुगेका छौँ। दर्शकबिन, यहाँ देखिएको भक्तजनहरू यहाँ पूजा गर्न आउनु भएको र यहाँ देखिएको दृश्यलाई आज हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ। लागौँ दर्शकबिन यस भिडियोतर्फ। अधिराज्यभरिमा 51 फिटको त्रिशूल अहिले हाम्रो शिलान्यास कार्यक्रम गर्दैछौँ र यस मौडेश्वर महादेव मन्दिरमा यो एक महिना कार्यक्रम सम्पन्न भएपछि पञ्चमुखी शिवलिङ्ग, गौमुखी धारा र हजुरको 51 फिटको अग्लो त्रिशूल हामीले स्थापना गर्ने कार्यक्रम चलाएका छौँ। हाम्रो संस्थाको नाम, हामी आयोजकको नाम शिव पार्वती कैलाश धामद्वारा हामीले यो कार्यक्रम चलाएको छौँ। पुजारी यहाँ चाहिँ किन भनेदेखि आज अलिकति चाहिँ नि यो सोमबार भएको हुनाले धेरै कुरा गर्न अलिक गाह्रो भएको, त्यस्तो गाह्रो हुँदैन, तपाईँहरू आउनुभयो ठिक छ। अब यहाँ चाहिँ हाम्रो पुरानै कथा चाहिँ कस्तो गाईले चाहिँ नि उताबाट आएर दुध दिएको हुनाले यहाँको माटो पत्ता लागेको भन्ने किंवदन्ती छ। र अनि सती र शिवजीको पनि विवाह यहीँबाट भएको हुँदाखेरि यो ठाउँ अलिकति प्रचलित पनि भएको। अनि अब यहाँ कस्तो हुन्छ भनेदेखि अब भगवान् विष्णु भगवान्ले पनि यहाँ शिवजीलाई धेरै सहयोग गर्नुभएको र यहाँ चाहिँ नि अब दुनियाँ राक्षसहरूले चाहिँ शिवजीलाई चाहिँ नि दुःख दिएको, भस्मासुरले के दुःख दिएको हरेक गर्दा पनि त्यहाँभित्र एउटा खाल्टो पनि छ। त्यहाँभित्र गएर शिव भगवान् दुख्नु पनि परेको थियो किनभने शिवजीले त्यो आशीर्वाद भस्मलाई आफैले दिनुभएको थियो।